अभिलेख संरचना ऐन 2046 संशोधन गर्न भनेको विधेयकका विषयमा छलफल गरिने प्रतिनिधि सभाबाट संशोधन सहित राष्ट्रिय सभामा सन्देश सहित आएको छ। यसलाई हामीले छलफल गर्न सजिलो होस् र जानकारी पनि होस् भन्नका निमित्त गऱ्यौँ र यो विधिका हिसाबले पनि ठिक छ जस्तो लाग्छ। हामीले आगामी दिनहरूमा पनि यसलाई निरन्तरले समय पाएसम्मका लागि निरन्तरता दिएर गयौँ भने विधायमा एकता कायम हुने हामीले आफूले बनाएका विधेयकहरू ऐन कानुनमा परिणत भएको स्वामित्व पनि ग्रहण गर्ने र छलफल उठाउँदाखेरि साझा ढङ्गले पनि उठ्ने भावनाले यो एकदम वस्तुवादी नै छ भन्ने जस्तो लाग्छ। र फेरि यो अभिलेख विशेष गरेर हाम्रो समितिसँग अन्तर सम्बन्धित छ। पहिले पनि यसको मेहनत गरेको कुरा पूर्व मानिजीहरूले त्यसरी मेहनत गर्नुभयो र एउटा हाम्रै उसको राष्ट्रिय सभाबाटै यो उत्पत्ति भएर फेरि आएको छ र हाम्रो समितिसँग अन्तर सम्बन्धित भावहरू पनि समितिले हेर्ने कामहरू पनि किटानी भएर आएछ। कानुनी ढङ्गले नै किटानी हुँदा जति काम गर्नका निम्ति सजिलो हुन्छ त्यो पनि धेरै ऐतिहासिक छ भन्ने नै बुझिन्छ र यसलाई हामीले त्यसरी छलफल गरेका छौँ र विशेष गरेर आज हामीसँगै सम्बन्धित भावहरू पनि यसलाई आज कानुनी ढङ्गले नयाँ बनाइनु भने हामीलाई काम गर्नका निम्ति ठुलो मद्दत गर्छ। तर यसलाई अब केही विषयहरू कानुन बनाउँदाखेरिका विषयहरू हामीलाई बुझ्न पर्ने जान्नुपर्ने स्थिति छ र त्यसलाई विशेष गरेर वस्तुगत स्थिति र परिवर्तनसँग केही सम्बन्धित विषयहरू पनि हामीले बुझ्ने बुझाउन सक्ने कुराहरू पनि छन् र छलफलका विषयहरू पनि